हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा चाहिँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरूसँग उपस्थित भइसकेको छु। आजको मेरो खानामा चाहिँ 2 PM नुडल्स छ अनि सीफुड स्टाइलले चाहिँ मैले यहाँ मकै, अन्डा, आलु राखेर चाहिँ पकाएको छु साथीहरू। अनि यहाँ चाहिँ हट लेमन गार्लिक चिकन विङ्स छ है। यसमा चाहिँ यहाँ काँक्रो पनि छ, कागती पनि राखेको छु। यतापट्टि चाहिँ चिकन बाङ्ग्रा फ्राई छ, हेर्नुहोस् त मसिनो खालको बनाएको छु मैले। यसको रेसिपी काशी गुरुङ ब्लगमा चाहिँ आउँछ साथीहरू, कुकिङ भिडियो चाहिँ। ल यति नै छ आजको मेरो खाना चाहिँ। ड्रिङ्क्समा चाहिँ पानी छ। ल साथीहरू, म चाहिँ खाना सुरु गर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र जोडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल म चाहिँ खाना सुरु गर्छु साथीहरू। यो चिकन बाङ्ग्रा खानालाई चाहिँ मैले चम्चा ल्याएको छु। सुरुमा चाहिँ म चिकन विङ्सबाटै खान्छु है त। ल फर्स्ट बाइट खाएँ मैले त चिकन विङ्स। यस्तो मिठो छ। एकदम टेस्टी। चिकन बाङ्ग्रा पनि खामा। एकदम टेस्टी छ साथीहरू। अब चाहिँ चाउचाउ खाइहालौँ। चाउचाउ चाहिँ स्पाइसी होला जस्तो छ। ल खाएँ है त चाउचाउ। अन्डा पिरो। अन्डा त घाँटीमा पो अड्क्यो साथीहरू। मकै खाँदा मकै यहाँ थाउनेल हुन्छ कि त। यसमा चाहिँ अलिकति नुन कम भएको छ। एकदम मिठो छ है मकै चाहिँ।
मकै चाहिँ कलिलो कलिलो एकदम टेस्ट रहेछ। चिकन विङ्स एकदमै मिठो छ क्या। हामीलाई दाँतमा अड्क्यो। बाङ्ला चाहिँ चपाउन टाइम लाग्छ क्या। मनाङको आलु यो
पिरो भएको छ। आज चाहिँ मेरो यहाँ राख्ने सेटिङ चाहिँ अलिकति राम्रो भएको छैन साथीहरू। यो प्लेट ठुलो भइदियो अनि हात त यो चाहिँ साथीहरू रक्सी खानेहरूको लागि चाहिँ एकदम दामी हुन्छ। सिरानै आयो। खाँदा खाँदा धेरै भयो साथीहरू। यो मकै चाहिँ खान्छु है। यो ठुल्ठुलो चौडा यसो कोबार्दा त जताततै लाग्छ नि त। फोहोरी लाग्यो कि हजुरहरूलाई घिन मान्दा फेरि माफ गरिदिनु होला कतै लाग्यो भने। मैले त देख्दिनँ नि त। सरी। साथीहरू खाँदा खाँदै भिडियो पनि कति मिनट भयो थाहा छैन, लामो भइसक्यो होला सायद। यो त चपाउन एकदमै टाइम लाग्छ साथीहरू। ल पिरो पनि भयो, यति बाँकी भयो। यिनीहरू पनि अलिअलि थोरै बाँकी भयो। पानी चाहिँ खाइहाल्छु। ल साथीहरू आजलाई चाहिँ यति नै। आजको मेरो यो भिडियो
त्यति खासै राम्रो त भएन होला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई मेरो यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। बाई बाई, सी यू।